ग्रेड 11 मा पढ्नुहुने भाइ बहिनीहरूलाई नमस्कार। कम्पलसरी इङ्ग्लिस ग्रेड 11 यहाँनिर लेखिएको छ। इङ्ग्लिस ग्रेड 11 र यो कोर्स, यो करिकुलम र यो टेक्स्ट तयार गर्नुभएको छ गभर्नमेन्ट अफ नेपाल, मिनिस्ट्री अफ एजुकेसन, साइन्स एन्ड टेक्नोलोजी, करिकुलम डेभलपमेन्ट सेन्टर, सानुठिमी, भक्तपुर। All the credit goes to Curriculum Development Center, Sanuthini, Bhaktapur. Okay, मैले यहाँनिर यो फर्स्ट क्लासमा ग्रामरको कुरा लिएर आएको छु। ग्रामरमा वर्ड क्लासको कुरा गरेको छ। यहाँ वर्ड क्लास भनेको पार्ट्स अफ स्पिच हो। अब एउटा कुरा के बुझ्नु पर्ने हुन्छ भने यहाँ एउटा स्याम्पल प्रस्तुत गरिएको हुन्छ र इक्जाममा पनि ठ्याक्क त्यहीबाट दिने भन्ने पनि हुँदैन। एटलिस्ट स्टुडेन्टहरूले वर्ड क्लासेस जानेको हुनुपर्छ, पार्ट्स अफ स्पिच जानेको हुनुपर्छ भनेर चाहिँ यो करिकुलम, यो टेक्स्ट तयार गरिएको छ। अब यसमा यहाँनिर भनिएको छ कि पार्ट्स अफ स्पिच 8 प्रकारको जुन पार्ट्स अफ स्पिच छ त्यसैलाई वर्ड क्लासेस भनिएको हो। अनि अब यो जुन दिएको छ अन्डरलाइन वर्ड्सहरूको वर्ड क्लास पत्ता लगाउनुहोस् भनेर छ। यहाँ गभर्नमेन्ट भनेर दिएको छ, यहाँ टेम्पोरेरीली भनेर दिएको छ, यहाँनिर एन्ड छ, यहाँ अफेक्टेड भनेर दिएको छ। फेरि अर्को पेजमा गएर हेर्नुभयो भने यहाँनिर इनलाई अन्डरलाइन गरिराखेको छ, यहाँ इमिडिएट यहाँनिर दलाई अन्डरलाइन गरिएको छ। अनि यहाँ स्वाट लेखिएको छ गभर्नमेन्ट्स भनेको नाउन, टेम्पोरेरीली भनेको एडभर्ब, अफेक्टेड भनेको भर्ब, एन्ड भनेको कन्जङ्सन, इन भनेको प्रेपोजिसन, इमिडिएट एड्जेक्टिभ, द भनेको डिटर्मिनर, निर्धारक, डिटर्मिनर। ओके, यो कसरी भयो होला भन्ने बुझ्नुपर्ने हुन्छ। र यहाँ हेर्नु फेरि यो क्वेसन छ, क्लासिफाई द अन्डरलाइन वर्ड्स इन्टु डिफरेन्ट वर्ड क्लासेस भनेको छ। यो हु कुन वर्ड क्लासमा पर्छ, वेयरिङ कुनमा पर्छ, माई कुनमा पर्छ, राउन्ड कुनमा पर्छ, द कुनमा पर्छ, यो अल्यास कुनमा पर्छ, इज कुनमा पर्छ, हार्ड कुनमा पर्छ, बट कुनमा, वाइफ कुनमा, नेभर कुनमा र ट्रु चाहिँ कुन वर्ड क्लासमा पर्छ भनेर सोधिएको हो। अब यसको तपाईले यहाँनिर मैले लेखिदिएको छु, यति तपाईले पढ्नु भएछ अरे ल। तर इक्जाममा यी सेन्टेन्स नदिएर अरु सेन्टेन्स दियो अनि अन्डरलाइन चाहिँ अरु वर्डहरुमा गरेको छ भने त्यस बेला चाहिँ के नमिलाई बस्ने त? त्यो त होइन। करिकुलमले के चाहिँ अहिले यहाँ एक्सपेक्ट गरिरहेको छ भन्दा एटलिस्ट स्टुडेन्टहरूलाई वर्ड क्लास थाहा होस् है भन्ने कुरा चाहिँ एक्सपेक्ट गरिराखेको देखिन्छ। अब यो मैले सजिलै यहाँ लेखिदिए तपाईलाई। हु भनेको प्रोनाउन हो हैन, रिलेटिभ प्रोनाउन भएर आएको छ। वेयरिङ भर्ब हो, माई डिटर्मिनर हो, राउन्ड भनेको एड्जेक्टिभ हो, यो द डिटर्मिनर नै हो, अल्यास भनेको इन्टरजेक्सन हो, इज भर्ब हो। अब कसैले ऑक्सिलरी भर्ब भन्न पनि सक्ला, तर भर्ब हो नि, भर्बै हो जे होस्। हार्ड भनेको एडभर्ब, बट कन्जङ्सन, कन्जङ्सन भनेकै कनेक्टिभ है। वाइफ भनेको नाउन, भेरी भनेको एडभर्ब भयो,
नेभर भनेको पनि एडभर्ब भयो, टु भनेको प्रेपोजिसन भयो। अब यति तपाईले घोकेर हुनेवाला होइन। त्यसकारण मैले मेरो आफ्नो किताबमा भएको कुरा पनि समावेश गर्दै के बनाउन खोजिराखेको छु भन्दाखेरि तपाईहरुले जस्तो सेन्टेन्स दिएर अन्डरलाइन गरेर चाहिँ वर्ड क्लास लेख्न लाए पनि सक्ने बन्नुहोस्। यो छ मेरो उद्देश्य आज। यहाँ हेर्नुहोस्, वर्ड क्लास भने पनि जे भने पनि यिनीहरू 8 वटा बुझ्नुहोस्। नाउन, pronoun, adjective, verb, adverb, prepositions, conjunction, interjection। अब नाउन इज नेम अफ पर्सन, प्लेस अर थिङ भनेर हामी भन्छौँ। नेम अफ पर्सन, प्लेस अर थिङ भन्छौँ। प्रनाउन भनेको रिप्लेसिङ वर्ड हो। इट रिप्लेसेस द नाउन भनिन्छ। नाउनलाई नै रिप्लेस गर्न आउने प्रनाउन भयो। यो आई, यु, ही, देहरू छँदैछ। एडजेक्टिभ भनेको चाहिँ एडजेक्टिभ्सले चाहिँ नाउनलाई नै क्वालिफाई गरिदिने काम गर्छ। क्वालिफाइज द नाउन। प्रनाउनलाई क्वालिफाइज गर्नको लागि प्लेसको पनि क्वालिफाइज गर्देला। यो चाहिँ एडजेक्टिभ भयो। वर्ब भनेको त तपाईको अब हामीलाई थाहा छ, मेन वर्ब, ऑक्सिलरी वर्ब हुन्छन्। यो मेन वर्बको इक्जाम्पल्सहरू भयो, विभिन्न फर्म्सहरू भयो। यो जुनैमा भए पनि वर्बै भन्नुपर्छ। इटिङ देखे पनि वर्ब, इट देखे पनि, इट्स देखे पनि, इटन देखे पनि, हैन, इट मात्र देखे पनि त्यो वर्बमै पर्यो। अनि अब एडभर्बको कुरा गरौँ। क्विकली, कामली दिएको छ यहाँ एडभर्ब। तर नाउ पनि एडभर्ब नै हो। अलवेज पनि एडभर्ब नै हो। प्रेपोजिशन्स लामो लिस्ट हुन्छ। इन अन एड देखि लिएर धेरै लामो लिस्ट, त्यो लिस्ट पनि म प्रस्तुत गर्छु। अनि यो कन्जङ्सन भनेको संयोजक भयो नि, बट, एन्ड, अल्दो, दो, इभन दोहरू चाहिँ लामो लिस्ट नै छ यसको पनि। र इन्टरजेक्सनको यो अलास, औच, होरे मात्र होइन, अरू धेरै छ। ती सबै हेरौँ, चिनौँ, अनि बल्ल जहाँबाट जे आए पनि मिल्छ। एडजेक्टिभ्सहरू यिनीहरू रहेछन् भन्ने बुझ्नुहोस्। तपाईले यो क्वालिटेटिभ, क्वान्टिटेटिभ, डेमोन्स्ट्रेटिभ चाहिँ लेख्नु पर्दैन। जस्ट यिनीहरू एडजेक्टिभ हुन् भनेर जानिराख्नु चाहिँ पर्छ है। ओके, अब फेरि हेर्नुहोस्, काइन्ड्स अफ एडभर्ब्स। यिनीहरू एडभर्ब हुन् भनेर चिनिराख्नुहोस्, त्यति भए काम पुग्छ। कसरी पुग्छ म भन्दै जान्छु। इन्टरजेक्सन, इन्टरजेक्सन्समा अलास, होस्, औच, औ, आह, तैपनि यो एक्सक्लामेसन मार्कसँग आएको चाहिँ इन्टरजेक्सन नै हुन्छ। यिनीहरू इन्टरजेक्सनको इक्जाम्पल्सहरू भए। त्यसपछि हेर्नुहोस् त, प्रेपोजिशन्स भनेको एड, अन, इन, यिनीहरू मात्र होइन। यो मैले तपाईहरुलाई पढ्नलाई ल्याइदिएको हो। यो यिनीहरू पनि प्रेपोजिशन्समै परे, यिनीहरू पनि प्रेपोजिशन्समै पर्छन्। यो सबै लिस्टहरू हेर्दै तयारी गर्नुहोस्। अनि कन्जङ्सन, कन्जङ्सन संयोजक भयो। यस्ता एन्ड, बट, अर, बिकज, द्याटहरू हैन, इफ, एज, बिफोर, आफ्टर, अल्दो, दो, इभन दो, इन केस, वाइल, बिफोर, देयरफोर, यिनीहरू चाहिँ कन्जङ्सन्सहरू भए। अब इन अर्डर टु, व्हाटएभर, रादर देन, एज फर एज, बोथ एन्ड, यो मेरो बुकबाट नै मैले लिएको हो। अब यहाँ हेर्नुहोस्, डिटर्मिनर्स भनेर दिएको छ निर्धारकहरू। जस्तो ए एन्ड द डिटर्मिनर्समै पर्छन्। आर्टिकल्समा हुन् तर पनि हामीले वर्ड क्लास लेख्दा डिटर्मिनर्स भनेर लेखिन्छ ए एन्ड दमा, दलाई। अनि यो दिस, द्याट, दिस, दोज पनि
डिटर्मिनर्स हुन्। अनि प्रोनाउन्स एन्ड पोसेसिभ डिटर्मिनर्समा यिनीहरू चाहिँ डिटर्मिनर्स नै हुन्। यिनीहरू माई, योर, हिज, हर, इट्स, आवर, देयर चाहिँ डिटर्मिनरहरू नै हुन्। अनि अ फ्यु, अ लिटल, मच, मेनी, अ लट अफ, मोस्ट, सम, एनी, एनफ, यिनीहरू पनि एभ्रीहरू यी सबै क्वान्टिफायर्स नै के अरे डिटर्मिनर्स नै हुन्। र 1, 10, 30, 30 बोइज भन्यो भने 30 चाहिँ के हुन्छ डिटर्मिनर नै हुन्छ। यो कुरा पनि बुझ्नुहोस्। अनि इन्टरोगेटिभ डिटर्मिनर्सहरू जस्तो वाट, विच, हुज, यिनीहरू पनि डिटर्मिनर्स भएर आएको हुन्छन्। ओके, यसबाट हजुरले के कुरा बुझ्नुभयो त भन्दा पाठमै भएको नआए पनि म डिटर्मिनर्सहरू चिन्छु किनकि यिनीहरू डिटर्मिनर्सहरू हुन् मैले बुझिसकेँ। त्यस्तै यस्तो खालको वर्ड्सहरू यिनीहरू चाहिँ कन्जङ्सन्सहरू हुन् भनेर पनि मैले पढिसकेँ, जान्ने भइसकेँ। कुन अरे यो। अनि अब त्यसपछि यिनीहरू चाहिँ प्रेपोजिसन्सहरू हुन् है। प्रेपोजिसन्स यिनीहरू प्रेपोजिसन्सहरू हुन्। अनि यिनीहरू चाहिँ के हुन् त इन्टरजेक्सनहरू हुन् है यिनीहरू। त्यस्तै एडभर्ब्सहरू चिन्नुहोस्, एडजेक्टिभ्सहरू चिन्नुहोस्। अनि यो कुरा चाहिँ वर्ड क्लास हो भन्ने पनि बुझ्नुहोस्। त्यसपछि अब यो हेर्दाखेरि तपाईलाई हल्का लाग्न थाल्छ, सजिलै मिल्न थाल्छ। यस्तो गरी हेर्ने गर्नुहोस् र तपाईलाई यो क्लास युजफुल लाग्यो, अरू पनि सबैको बनाइदिनु सर भन्ने खालको कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो, सेयर गर्नुभयो भने म अरू पनि भिडियोहरू बनाउने छु। Thanks for watching this video. If you haven't subscribed this channel, यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। धेरै अङ्ग्रेजीका लेसनहरू पढाइ हुने च्यानल हो यो। Okay, thank you very much. See you next time. Bye-bye. हेलो, नमस्ते। मैले क्लास 11 को कम्पलसरी इङ्ग्लिसको ग्रामर पढाउने क्रममा युनिट 1 मा भएको ग्रामर योभन्दा अगाडि नै अपलोड गरिसकेको छु। त्यो हेर्नु भएको छैन भने एकपल्ट हेर्नुहोला। एकदमै सजिलै, एकदमै पर्फेक्टली ग्रामरको सबै मार्क्स ल्याउन सक्ने बन्नुपर्ने छ। त्यसको लागि नै मैले यो भिडियोहरू अपलोड गरिरहेको छु। अब युनिट 2 मा विशेष गरी त्यहाँ एडजेक्टिभ र एडभर्बको कुरा गरिएको छ। अब पोजिसन अफ एडभर्ब्स भन्ने टपिक छ ग्रामरमा। पोजिसन अफ एडभर्ब्स भनेको एडभर्ब्सहरूलाई कहाँनेरि राख्दा चाहिँ सही हुन्छ त होइन। राम अलवेज कल्स मी हुन्छ कि राम कल्स अलवेज मी हुन्छ कि कस्तो हुन्छ त भन्ने खालको कुरा नै पोजिसन अफ एडभर्ब्समा पर्छ। तर यो मैले 2-4वटा रुलहरू ल्याएको छु। यो पहिलो रुल हेर्दा तपाईको टेक्स्टमा भएको धेरै तपाई आफैले सजिलैसँग मिलाउन सक्ने हुनुहुन्छ। कन्फर्म छ। कसरी त भन्दाखेरि नि जब एडभर्ब्स अफ टाइम अर फ्रिक्वेन्सी हुन्छ नि
यो एडभर्ब्स अफ टाइम एन्ड फ्रिक्वेन्सीलाई चाहिँ सेन्टेन्समा इजेम आर वाज वेयर छ भने त्यसको पछाडि राखिदिनुहोस्। यस्तै गरी इज आयो, अलवेज भन्ने एडभर्ब्स इजको पछाडि राखियो। अनि इजेम आर वाज वेयर छैन भने, बी भर्ब छैन भने अरू बेला चाहिँ भर्बको अगाडि एडभर्ब राखिदिनुहोस्। जस्तै यहाँनेरि यो सेन्टेन्समा इजेम आर वाज वेयर छैन, तर यो फगेट्स भन्ने भर्ब छ। फगेट्स भन्ने भर्बको सिधै अगाडि चाहिँ एडभर्ब लाग्छ, तर इजेम आर वाज वेयर छ भने त्यसको पछाडि लाग्छ। यति हो रुल। यो सेन्टेन्समा पनि वेकअप छ, त्यसको अगाडिपट्टि एडभर्ब आयो, तर इजेम आर वाज वेयर थियो भने त्यसको पछाडि आउने थियो। एडभर्ब्स अफ टाइम एन्ड फ्रिक्वेन्सी यिनीहरू हुन्। यिनीहरूलाई सेन्टेन्समा इजेम आर वाज वेयर छ भने त्यसको पछाडि राखिदिनुहोस्। छैन भने अर्को भर्ब त हुन्छ, सेन्टेन्स हुनलाई त भर्ब चाहिन्छ, त्यो भर्बको अगाडिपट्टि राखिदिनुहोस्। मिल्छ। यो रुलले हाम्रो टेक्स्टमा भएको, हाम्रो किताबमा भएको कुन कुन क्वेसनको आन्सर मिलाउँछ त भन्दा हेर्नुहोस् त। हाम्रो किताबमा अफनलाई मिलाएर राख भनेको छ। आई अफन वाच टेलिभिजन बनाइदिने हो, किनभने इजेम आर वाज वेयर छैन। वाच भन्ने भर्ब छ, त्यसको अगाडिपट्टि एडभर्ब राखिदिने भइहाल्यो। नम्बर 2 मा यो प्ले भन्ने भर्ब छ, त्यो भर्बको अगाडिपट्टि एडभर्ब राखेको छ। नम्बर 3 मा चाहिँ इजेम आर वाज वेयर छ, इज छ कम्तीमा र त्यो इजको पछाडि एडभर्ब राखिएको छ। नम्बर 4 मा ह्याभ भन्ने भर्ब छ, ह्याभको अगाडि, यो ह्याभ मेन भर्बको रूपमा छ यहाँ, यसको अगाडि एडभर्ब राखिएको छ सेल्डम। अनि I was very tired and I was also hungry. यो also चाहिँ was where छ, इजेम आर was where भएपछि त्यसको पछाडिपट्टि के राख्ने, एडभर्ब राखिदिने। यसरी नै गर्नुपर्ने हुन्छ। अब दोस्रो नियम हेर्नुहोस् है। पोजिसन अफ एडभर्ब्समा when the verb consists of an auxiliary verb, मुख्य भर्बले auxiliary verb लिएर आएको छ भने के हुँदो रहेछ, एडभर्ब गोज आफ्टर इट भनेको त्यो auxiliary को पछाडि एडभर्ब लाग्दो रहेछ। अथवा यो 2 नम्बरको नियम बुझ्नु भएन भने म भनिदिन्छु। auxiliary verb र मेन भर्ब दुईटा आएको बेला बीचमा लाग्छ, बीचमा एडभर्ब बस्छ। जस्तो यहाँ ह्याज भन्ने auxiliary verb छ, टोल्ड भन्ने मेन भर्ब छ। यो ह्याज र टोल्डको बीचमा नेभर लागेको छ। त्यस्तै यहाँ वाज भन्ने auxiliary verb छ, यहाँ प्रेज्ड भन्ने मेन भर्ब छ। यसरी मेन भर्ब र auxiliary verb सँगै आइरहेका छन् भने एडभर्ब चाहिँ तिनीहरूको बीचमा लाग्छ। यो नेभर भन्ने एडभर्ब यहाँ बीचमा लाग्यो, यो ग्रेटली भन्ने एडभर्ब यो auxiliary verb र यो मेन भर्बको बीचमा लाग्यो। अब यो जानेर हाम्रो टेक्स्टमा भएको कुन मिल्छ त भन्दाखेरि आई ह्याभ नेभर अन्डरस्टुड हर, यो ह्याभ भनेको auxiliary verb, अन्डरस्टुड भनेको मेन भर्ब, दुईटाको बीचमा नेभर भन्ने एडभर्ब राखियो। अनि यो क्वेशनको रूपमा छ, क्वेशनकै रूपमा भए पनि यो यस्तो क्वेशन भएकोले auxiliary verb सुरु भएको छ, मेन भर्ब यहाँनेरि छ, यिनीहरूको बीचमा एभर भन्ने एडभर्ब आएको छ। यो क्वेशनको फर्ममा हुँदा पनि यसरी मिलाउनु पर्छ। अब तेस्रो र चौथो नियम पढौँ है।
तेस्रो नियममा चाहिँ भर्ब इन्ट्रान्जिटिभ छ, अब्जेक्ट नभएको भर्ब, इन्ट्रान्जिटिभ भर्ब, अकर्मक खालको छ भने त्यस बेला चाहिँ एडभर्बलाई चाहिँ इमिडिएटली आफ्टर इट भनेको त्यो इन्ट्रान्जिटिभ भर्बकै सिधै पछाडि एडभर्ब राखिदिने। जस्तै राम स्पिक्स स्लोली, राम स्पिक्स स्लोली। सी स्माइल्ड ब्युटिफुल्ली, स्माइल्ड ब्युटिफुल्ली। अनि अर्को नियम छ, भर्ब ट्रान्जिटिभ छ, अब्जेक्ट पनि छ भने प्लेस द एडभर्ब इमिडिएटली आफ्टर द अब्जेक्ट। जस्तो यसमा अब्जेक्ट छैन नि, राम स्पिक्स छ अनि केही पनि हुँदैन, राम स्पिक्स भनेको राम बोल्छ भयो। राम स्पिक्स स्लोली, स्माइल्ड पछाडि सिधै ब्युटिफुल्ली भनेर एडभर्ब राखियो। तर यहाँ हेर्नुहोस् त, he told everything भनेको छ, सब्जेक्ट भर्ब अब्जेक्ट आयो नि, यो अब्जेक्टकै पछाडि राखिदिने। he told everything calmly, she drove the car, ए सब्जेक्ट भर्ब अब्जेक्ट आयो, अब्जेक्टकै पछाडि एडभर्ब राखिदिने केयरफुल्ली। बुकमा के छ त यस्तो चिज, we enjoyed the party भनेपछि यो ट्रान्जिटिभ भर्ब भयो, किनभने अब्जेक्ट आयो नि। we enjoyed the party very much, यो अब्जेक्ट आयो, ट्रान्जिटिभ भर्ब छ भने त्यो अब्जेक्टकै पछाडि राख्ने भेरी मच भन्ने एडभर्ब हो। my brother speaks English fluently, my brother speaks English पनि छ, यहाँ अब्जेक्ट छ, यही अब्जेक्टको पछाडि एडभर्ब राखेर फ्लुएन्टली चाहिँ यहाँ जोडियो। अब चाहिँ हाम्रो किताबै हेरौँ, ग्रामर, पोजिसन अफ एडभर्ब्स, स्टडी दिस सेन्टेन्सेस। Perhaps she is not coming to the party, perhaps अगाडि आयो। I sometimes visit him in the supermarket, बिचमा आयो। He drove the car carefully, लास्टमा आयो। यसरी here the words in bold are adverbs, यो पनि एडभर्ब हो, यो एडभर्ब हो, यो एडभर्ब हो। Adverbs can be placed at the front, यसरी अगाडि, in the middle, यसरी बिचमा, or at the end position of a clause or sentence, एन्डमा, अन्त्यमा, यसरी राख्न सकिन्छ भनेको हो। अब यो चाहिँ हाम्रो समस्या छ, यसलाई हामीले समाधान गर्नुपर्ने छ। Rewrite the following sentences with the adverbs in the appropriate place भनेको छ। यी एडभर्ब्सहरू ब्र्याकेटमा दिएका सबै एडभर्बहरू हुन्। यी एडभर्बलाई सही ठाउँमा राख्नुपर्ने हाम्रो काम छ, तर हामी धेरै पढेर आएको छौँ, त्यसो हुँदा हामीलाई केही गाह्रो पर्दैन। यो हेर्ने बित्तिकै यो समटाइम्स, यो अफन, यो समटाइम्स, यो अलवेज, यो सेल्डम, यो युजल्ली, यिनीहरू एडभर्ब्स अफ टाइम एन्ड फ्रिक्वेन्सी हुन्। यिनीहरू जहिले पनि कहाँ हुन्छन्, इजेम आर वाज वेयर छ भने त्यसको पछाडि हुन्छन्, होइन भने भर्बको सिधै अगाडि हुन्छन्। यो सेन्टेन्समा इजेम आर वाज वेयर छ त छैन, छैन भने यही भर्बको अगाडि यो लगेर राख्ने हो। I often watch television, यहाँ गरिदिएको छ, often watch भनेर लेखिदिएको छ। अनि अर्को नियम पढेका छौँ नि,
ऑक्सिलरी भर्ब र मेन भर्बको बिचमा एडभर्ब हुन्छ भनेर यो क्वेशन बनाउन आएको छ। यहाँ ऑक्सिलरी छ, यहाँ मेन भर्ब छ, बिचमा भनेपछि यहाँनेरि have you ever been to जनकपुर बनाइदिने हो। अब यो थर्ड नम्बर सी, यो सी चाहिँ हाम्रो कुन रुलले भेट्छ भन्दा फ्रिक्वेन्सी, टाइम एन्ड फ्रिक्वेन्सी एडभर्ब हुने बित्तिकै भर्बको सिधै अगाडि दे समटाइम्स प्ले फुटबल अन स्याटरडेज। अब यहाँ हेर्नुहोस्, इजेम आर यो फ्रिक्वेन्सी नै हो, टाइम एडभर्ब्स हो फ्रिक्वेन्सी। अब इजेम आर वाज वेयर छ भने त्यसको पछाडि भनेपछि द वेदर इज अलवेज ब्याड इन नोभेम्बर, इसको पछाडि अलवेज आउँछ। सरी, नम्बर टीमा यहाँ इजेमार वाज वेयर छैन, तर यहाँ चाहिँ फ्रिक्वेन्सीकै छ, टाइम एडभर्ब छ। त्यसो हुँदा भर्बको सिधै अगाडि वी सेल्डम, ह्याभ भन्ने भर्बको अगाडि। नम्बर एफमा यो नम्बर एफ को गर्दा चाहिँ कसरी गर्नुपर्छ भने ऑक्सिलरी भर्ब र मेन भर्ब छ भने तिनीहरूको बिचमा भनेको छु मैले। यो डजन्ट भन्ने ऑक्सिलरी भर्ब छ, गेट अप भन्ने मेन भर्ब छ, यिनीहरूको बिचमा भनेपछि कहाँ हुन्छ यो युजल्ली प्रितम डजन्ट, अनि यहाँ युजल्ली लाग्छ। प्रितम डजन्ट युजल्ली गेट अप बिफोर 7। ओके, नम्बर जी, I was very tired and I was hungry छ, यो also भन्ने एडभर्ब राख्नुपर्ने छ। सेन्टेन्समा इजेम आर वाज वेयर छ भने त्यसको पछाडि राख्ने भनेपछि त I was very tired and I was also hungry, यहाँ was also हुन गयो, ए was also hungry। अनि यो डिड आएको छ, यहाँ इन्जोय छ। ऑक्सिलरी भर्ब र मेन भर्ब छ भने बिचमा हुन्छ भनेपछि डिड यु बोथ इन्जोय द फ्लाइट, यो बोथ चाहिँ यहाँ गएर बस्यो, डिड यु बोथ इन्जोय द फ्लाइट भयो। यसरी सजिलैसँग सबै मिल्छ, रुल पढेपछि सबै मिल्छ। यसको चाहिँ यो हुन त अगाडि लेख्नुपर्ने चिज हो, ए होइन, ठिक छ, यो सी नम्बर ठिक छ। यसलाई अब हेर्नु त कुन रुलले भेट्यो एलाई भन्दा ऑक्सिलरी भर्ब र मेन भर्ब भएपछि बिचमा जान्छ भनेपछि आई हेभ नेभर अन्डरस्टुड हर, यहाँ नेभर बिचमा जान्छ, यहाँ पनि लेखिदिएको छ हेभ नेभर अन्डरस्टुड भनेर। अनि यो अफन भन्ने चाहिँ फ्रिक्वेन्सीको हो, टाइम एडभर्ब हो, फ्रिक्वेन्सीको हो भनेपछि इजेम आर पछाडि आउँछ, यो ठिक छ। त्यसरी बुझे पनि अथवा आर इन्भाइटेड छ, ऑक्सिलरी भर्ब र मेन भर्बको बिचमा आउँछ भने पनि हुन्छ। अनि नम्बर सीमा चाहिँ वी ऑल वेयर टायर्ड भनेको छ, इजेम आर वाज वेयर आयो भने त एडभर्ब त त्यसको पछाडि जान्छ भनेपछि त we were all tired so we all fell asleep हो। अब इजेम आर वाज वेयर आएकोले यो अल चाहिँ यहाँ गएर बस्यो, यहाँ नआएकोले यसको अगाडि बस्यो, ठिकै भयो। डी नम्बर अलवेज छ, इजेम आर आयो भने पछाडि हुन्छ, अरू बेला भर्बको अगाडि हुन्छ भनेपछि राजन अलवेज ड्राइभ्स टु वर्क हुन्छ, यहाँ लेखिदिएकै छ नि,
always drives भन्ने यहाँ कहाँ छ always drives अनि यो हेर्नुहोस् यो इजेमार वाज वेयर आएको छैन मुख्य क्रिया मेन भर्बको अगाडि हुन्छ यहाँ अगाडि नै छ यो राइट छ नम्बर एफ हेर्नुहोस् त we enjoyed very much the party छ we enjoyed the party भनेपछि we enjoyed the party यो ट्रान्जिटिभ भर्ब रहेछ ट्रान्जिटिभ भर्बमा अब्जेक्टको पछाडि हुन्छ त्यसो हुँदा we enjoyed the party very much ओके डी मा चाहिँ my brother speaks okay my brother speaks English भनेपछि कहाँ पुग्यो कुरा my brother speaks English ट्रान्जिटिभ भर्ब रहेछ ट्रान्जिटिभ भर्ब छ भने अब्जेक्टको पछाडि चाहिँ एडभर्ब राखिन्छ my brother speaks English fluently ओके यहाँ सबै आन्सर छ ए the party very much we enjoyed the party very much English fluently my brother speaks English fluently यो यसरी आन्सर लेखिदिएको छु यसपछि यो पेज नम्बर 17 को है यो ग्रामर भनेको चाहिँ छैन तर वर्ड फर्मेसन भनेर दिएको रहेछ अब यो चाहिँ एडजेक्टिभ कि एडभर्ब छान्ने भन्ने कुरा आएछ अब एडजेक्टिभ्सले त नाउन प्रोनाउनलाई क्वालिफाइज गर्ने काम गर्छ एडभर्बले चाहिँ भर्बलाई अथवा अर्को एडभर्बलाई अथवा चाहिँ कहिलेकाहीँ एडजेक्टिभलाई पनि मोडिफाई गर्ने काम गर्छ अब प्रमिला इज प्लेइङ भनेपछि त कसरी खेल्दैछन् त्यो प्लेइङ भन्ने भर्बलाई मोडिफाई गर्नलाई क्वाइटली शान्त गरी खेलिरहेकी छन् हरि स्पिक्स भेरी हरि धेरै लाउडली बोल्छ लाउडली राइट भयो मुकेश इज अ केयरफुल ड्राइभर मुकेश कस्तो हो त केयरफुल ड्राइभर यसको क्वालिटी यसले बताउँछ यो एडजेक्टिभ हो द टेस्ट वाज इजी टेस्ट सजिलो थियो एन्ड वी फिनिस्ड इन टाइम समयमै सिध्यायौँ ही इज फिटिङ द automatic door in my house automatic door my uncle speaks Chinese छ नि पर्फेक्ट चाइनिज एकदम पर्फेक्ट चाइनिज बोल्नुहुन्छ भयो तर यहाँ हेर्नुहोस् त माई अङ्कल स्पिक्स चाइनिज भनेको थियो भने पर्फेक्टली हुन्थ्यो तर माई अङ्कल स्पिक्स डटर चाइनिज भनेपछि पर्फेक्ट चाइनिज भयो यहाँ मैले राखिदिएको छु नि पर्फेक्ट इट वाज रेनिङ भेरी हेभिली एकदमै ठुलो पानी परिरहेको थियो सी लुक्ड भेरी काम उनी धेरै शान्त देखिन् तर बट आई वाज स्योर she was feeling very nervous. Okay, in this way, हामीले एडजेक्टिभ एडभर्बका कुरा पनि गर्यौं र अब हामीलाई एडभर्ब सही ठाउँमा राख्न आउँछ यो तपाईलाई आएन भने नि फेरि यहाँ गएर हेर्नुहोस् यहाँदेखि हेर्नुहोस् पक्कै पनि यो आउने हुन्छ है र धेरै भन्दा धेरै साथीहरूलाई शेयर गरिदिनुहोस् लाइक कमेन्ट गर्न नभुल्नुहोस् अनि मैले ग्रामरको टोटल बनाउँछु र अरू पनि भिडियोहरू बनाउँदै जानेछु तर धेरै शेयर गरिदिनु पर्यो राम्रो कुरा पढाउने च्यानल सब्स्क्राइब गर्न पनि सब्स्क्राइब गरेको राम्रो हुन्छ नि सब्स्क्राइब गर्नुहोस् ओके र
Thank you very much for watching this video. See you next time. Bye bye. Grade 11 Compulsory English Unit 3. Unit 3 मा पनि पहिला चाहिँ ग्रामरको कुरा हामीले सिध्याउने भनेर युनिट 1 र 2 को ग्रामरको लेसन भिडियोहरू अपलोड भइसकेको छ। हेर्नु भएको छैन भने यो भिडियोको जस्ट तल कमेन्ट बक्समा पनि र डेस्क्रिप्सनमा पनि म एउटा लिङ्क राखिदिन्छु जसमा सबै भिडियोहरू एकै ठाउँ हेर्न सक्नुहुन्छ। अब यो प्रेपोजिसन्स अफ डिरेक्सन भनेको छ। यो युनिटमा इन्टु र अन्टुको कुरा निकै चर्चा छ। यो अत्यन्त राम्रो कुरा हो। इनको मिनिङ त धेरैलाई थाहा हुन्छ, तर इन्टु कसरी प्रयोग हुन्छ भन्ने कुरा चाहिँ कन्फ्युजन भइराखेको हुन्छ। त्यस्तै अनको कुरा पनि थाहा हुन्छ, तर अन्टुको प्रयोग चाहिँ कसरी गरिन्छ त भन्ने कुरा चाहिँ विशेष कुरा हो। अब आज म यस्तो डिटेलमा परीक्षा पास गर्नको लागि मात्र होइन, परीक्षा पास त भइहालिन्छ पढेपछि, तर सधैँभरिको लागि इन्टु र अन्टु जान्ने बन्ने नियमहरूको चर्चा गर्छु पहिला। त्यसपछि हामी टेक्स्ट बुक हेर्छौँ र सबै अभ्यासहरू पनि गर्छौँ। राम्रोसँग हेर्दै जानुहोला। अब इन भनेको भित्र भन्ने कुरा हामीलाई थाहा छ। अनि जस्तो राम इज इन द रुम भन्यो भने राम कोठामा छ हुन्छ, त्यो त जानेकै हो। यो इन्टु चाहिँ के हो त भन्दाखेरि इन्टु पनि भित्र त भित्र नै हो, भित्र भित्रतिर त्यस्तो कुरा हो। तर इन्टु भनेको यसको सम्बन्ध चाहिँ मुभमेन्टसँग हुन्छ। मुभमेन्ट चाल पनि हुन्छ, त्यहाँ एक्सन हुन्छ, एक्सन हुन्छ, एक्सन इज ह्यापनिङ हुन सक्छ, एउटा मुभमेन्ट अफ समथिङ टवर्ड्स अर इन्टु समथिङ एल्स, केहीको चाल मुभमेन्ट कुनै वस्तुतिर वा कुनै वस्तुभित्र भन्ने बुझाउँछ इन्टुले। जस्तो वक इन्टु द रुम, कोठाभित्र हिँडेर जानु। कम इन्टु द रुम, कोठाभित्र आउनु। ओके। त्यस्तै जम्प इन्टु द लेक, तालमा हाम फाल्नु। यस्तो खालको यिनीहरूमा एक्सन छ नि त। वक भनेको हिँड्नु भन्ने, यो त मुभ गर्नु चल्नु भन्ने बुझिन्छ। जम्प भनेको पनि उफ्रनु भनेको उफ्रनु, यो जम्प गर्नु भनेको पनि एउटा एक्सन हो। यसरी एक्सन सहितको भित्र अथवा मा भनेको बेला चाहिँ इन्टुको प्रयोग हुन्छ। जस्तो राम कोठामा छ भन्दा चाहिँ अहिले त्यहाँ एक्सनको कुरा आएन। राम इज इन हिज रुम अथवा इन द रुम भयो। तर राम कोठाभित्र आयो भन्नु पर्यो भने चाहिँ आउने एउटा मुभमेन्ट भयो, एक्सन भयो। त्यसो हुँदा राम केम इन्टु द रुम हुने भयो। ओके। यो लेखको कुरामा पनि हेर्नुहोस्। जस्तो तालमा धेरै माछाहरू छन् भन्नु पर्यो भने त देयर आर मेनी फिश इन द लेक नै हुन्छ। त्यो त अब त्यहाँ छन् भनियो। तर तालमा हाम फाल्नु, तालभित्र पस्नु, यसरी हाम फाल्ने, पस्ने, उफ्रिने आदि इत्यादि कुरा जब आउँछन्, एक्सन भर्बहरू आउँछन्,
त्यस बेला इन्टु लाग्छ। अनि अनटु पनि बुझिहालौँ। अनटु भनेको अनटुमा पनि के हुन्छ, अन द टप अफ भन्ने बुझिन्छ। अनटु भनेको अन द टप अफ बुझिन्छ। टु अ पोजिसन अन भन्ने, अथवा अनटुमा पनि मुभमेन्ट हुन्छ, तर त्यो मुभमेन्ट चाहिँ टु अ पोजिसन अन अ सर्फेस, कुनै वस्तु माथि जाने खालको मुभमेन्ट चाहिँ अन भयो। भित्र पस्ने खालको मुभमेन्ट कुनै वस्तु माथितिर जाने मुभमेन्ट चाहिँ अनटु भयो। तर कुनै वस्तु भित्र पस्ने खालको मुभमेन्ट चाहिँ इन्टु भयो। जस्तो क्लाइम अनटु द रुफ, छानामाथि चढ्नु। सर्फेस, रुमको सर्फेसमा चढिन्छ हो। पुट द प्लेट अनटु द टेबल, टेबलमा प्लेट छ भनेको बेला अन मात्रै लाग्छ। द प्लेट इज अन द टेबल नै हुन्छ। तर जब पुट, राख्नु भन्ने आयो नि, एक्सन आयो, एक्सन मुभमेन्ट आयो, कार्य आयो, यस्तो बेला चाहिँ अनटु लाग्छ। जस्तो द बुक फेल अनटु द फ्लोर, त्यो किताब चाहिँ भुइँमा खस्यो भनेको छ। अब भुइँमा एउटा किताब छ भन्नु पर्यो भने अनटु आउँदैन, त्यहाँ एक्सन छैन, बसिरहेको छ त्यो किताब। देयर इज अ बुक अन द फ्लोर नै हुन्छ। तर भुइँमा खस्यो भन्दा यो खस्नु भन्ने एउटा मुभमेन्ट आयो नि त, चाल आयो, एक्सन आयो। त्यही भएर द बुक फेल अनटु द फ्लोर भएको हो। इन्टु र अनटुको फेरि एकपल्ट हेर्नुहोस्, प्रष्ट रूपमा बुझ्नुहुन्छ तपाईले। ओके, ग्रामर, prepositions of direction. Look at the following prepositions of direction with examples. Away from. Why are you going away from me? टाढा जानु, तिमी मबाट किन टाढा हुँदैछौ, किन टाढा गइरहेछौ भनेको हो। Away from, across. She walked across the road. अक्रस भनेको चाहिँ यहाँबाट यतातिर गयो भने अक्रस हुन्छ हैन। यसै भएर गयो भने अलोङ हुन्छ, अलोङ द रोड हुन्छ। तर यताबाट उतातिर जाने अक्रस द रोड भयो। अलोङ हेर्नु त, अ सोल्जर वक्ड अलोङ द रोड, डोरी डोरी भएर यसरी हिँड्यो। आउट अफ भनेको he came out of the room. Okay, he came out of the room. अनि up to भनेको चाहिँ he came up to her, कोमा, and asked a question. कसैको छेउमा पुग्नुलाई up to भन्यो। ओके, नेक्स्ट past भनेको the bullet whistled past my right ear. मेरो दाहिने कान भएर बज्दै बज्दै बुलेट गयो भनेको। ओके, भएर जाने काम नै हो यो पास्ट पनि। The river runs through the woods. woods भनेको जंगल, जंगलबाट बग्छ त्यो खोला भनेको। This bus goes to धनकुटा तिर। The chief, अब अघिको नियम लागेन हेर्नुहोस् है। द चिफ, सरी है, थिफ रहेछ। द थिफ जम्प्ड इन्टु अ कार एन्ड ड्रोभ अवे। यहाँ हेर्नुहोस् त, जम्प एक्सन गर्यो, इन्टु अ कार, कारभित्र जम्प गर्यो। राउन्ड, वी ट्राभल्ड राउन्ड द कन्ट्री। अनटु, यहाँ हेर्नुहोस् एक्सन,
The cat climbed onto the roof. Climbed भनेपछि चढ्यो, मुभमेन्ट भयो, यहाँनेरि जम्प गर्ने मुभमेन्ट भयो, इन्टु आयो। कुनै भित्रतिर यहाँ कार भित्र जम्प गरेको भएर इन्टु लाग्यो। यो चाहिँ रुफको सर्फेसमा माथितिर जम्प गर्यो सर्फेसमा, त्यसो हुँदा onto the roof भयो। यसमा पनि एक्सन छ, यसमा पनि एक्सन छ। Towards, he started walking towards the library. तिर, towards भनेको तिर। Don't jump up the wall, of that wall. Okay. Now, अब हामीले पढेको काम लाग्यो कि लागेन, onto र into को कुरा बुझियो कि बुझिएन हेरौँ है। प्रेम drove Milan to the airport भयो, यो ठिकै छ, to तिर भनेर। अब यहाँदेखि हेर्नुहोस्, the plane landed the runway. ल्यान्ड हुने काम एक्सन भयो, अनि रनवे को माथि त ल्यान्ड हुने हो, भित्रै बसेर जाने त होइन। त्यसो हुँदा onto आयो। The kids climbed the monkey bars भनेको छ, climbed एक्सन भयो। अब यहाँ onto र into मध्ये एउटा आउँछ, तर यो monkey bar भित्र होइन कि monkey bar माथि पस्ने भएकोले onto भयो यो। Manish and Richa moved the table, कता मुभ गरे त, into the dining room। यो in the dining room हुनुपर्ने हो नि, तर यहाँ मुभ भन्ने शब्द छ, एक्सन भर्ब छ। त्यसो हुँदा यहाँ एक्सन पनि मुभमेन्ट पनि भएको छ। यस्तो बेलामा भित्रतिर मुभमेन्ट भइरहेको हुँदा इन्टु नै आयो। गणेश अलमोस्ट फेल द रिभर छ, यहाँ पनि ईमा पनि इन्टु द रिभर भयो, यहाँ इन्टु द रिभर। फेल, यहाँ फेल एक्सन भर्ब छ। ललित एन्ड सरिता टुक द बस द्याट वाज हेडिङ टवर्ड्स द युनिभर्सिटी। तिर, तर्फ, युनिभर्सिटी तर्फ गइरहेको बसमा बस चाहिँ उनीहरू चढे। अब यहाँ हेर्नुहोस्, यो while we were hiking through the forest, जङ्गल भएर, जङ्गलको भित्रबाट हामी हाइकिङ गर्दै थियौँ। we saw a mountain lion, थ्रु लाग्यो नि, leopards walked in a circle round भयो यो। यहाँ चाहिँ फेरि go out of the building and turn left, यो डिरेक्सनसँग रिलेटेड गरेको छ यिनीहरू सबैलाई। मुभमेन्ट र रिलेक्सन के अरे डिरेक्सनसँग भएकोले यहाँनेरि इन्टु, अन्टु, आउट अफ, अवे फ्रम, डाउन, राउन्ड, अप, थ्रु, अक्रस को प्रयोग हुन्छ। यिनीहरू नै हुन् प्रेपोजिसन्स अफ डिरेक्सन। सी ran away from home when she was 18, भागिन, रन अवे भनेको भाग्नु, ran away भागिन। Raindrops ran the windscreen भनेको छ, विन्डस्क्रिन भनेको छ। अब यो पानी जहिले पनि उदै जान्छ, डाउनै हुन्छ यो। हेमन्त पुट द प्लेट, अब हेर्नुहोस्, अन द टेबल त हामीले पहिला पढेकै हो, तर यहाँ पुट भन्ने एउटा एक्सन भर्ब आइरहेको छ। राख्ने काम गर्यो भनेपछि यहाँ एक्सन भयो। एक्सन गरिरहेको अवस्थामा चाहिँ के आउँछ त, सर्फेस माथि राख्ने भनेपछि अन्टु आउँछ। यहाँनेरि अन्टु दिइराखेको छ, अन्टु आयो। तर यो एफ नम्बरमा फेरि हेर्नुहोस् त, प्लेट टेबल माथि छ भन्दा त द प्लेट इज अन द टेबल नै हुन्छ, तर यहाँ के छ, हेमन्त पुट द प्लेट अन्टु द टेबल, राख्ने काम गर्यो नि त, एक्सन भयो, त्यसो हुँदा अन्टु आयो। द फ्राइटेन डियर डिसअपियर्ड इन्टु द फरेस्ट,
इन द फरेस्ट त पढेकै हो। इन्टु किन आएछ भन्दा लुक्यो, हरायो, यहाँनेरि एक्सन भयो, त्यही भएर इन्टुवाला आयो। वी वेयर ड्राइभिङ टवर्ड्स द सिटी सेन्टर, तर्फ, टवर्ड्स। द स्मोक फ्रम द फायर वेन्ट इन्टु द स्काई छ, धुवा जहिले पनि उँभो नै जान्छ, अफ लगाइदिँदा भइहाल्यो। पानी उँधै झर्दा डाउन लगाइयो, धुवा उँभै जान्छ, अफ लगाइयो। त्यस्तो खालको पनि बनाउनु पर्छ है कहिलेकाहीँ। ओके, थ्याङ्क्स फर वाचिङ दिस भिडियो। युनिट 1, 2, 3 भयो यो। अब अरू युनिट पनि बन्छ। प्रष्ट रूपमा ग्रामर बुझेर पढ्नको लागि तपाईहरूले धेरै सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गर्नुहोस्। म मेहनतका साथ भिडियोहरू बनाउने छु। थ्याङ्क्स फर वाचिङ इट। सी यू नेक्स्ट टाइम। बाय बाय।